सोमाली सुरक्षा फौजको कारवाहीमा एक्काइस सबाब लडाकु मारिएका छन् अफ्रिकी मुलुक सोमालियाको राष्ट्रिय जासुसी एवं सुरक्षा एजेन्सी निसाले मुलुकको मध्यभागमा गरेको कारवाहीमा लडाकु समूह अल सबाबका एक्काइस लडाकु मारिएको जनाएको छ कार्यवाहीमा अरू दर्जनौं लडाकु घाइते भएका छन् दुईवटा आत्मघाती कार बम विस्फोटबाट आक्रमण सुरु भएको थियो त्यसपछि घण्टौसम्म भीषण लडाई चलेको स्थानीयवासी विरुद्ध हमला गर्ने अलसबावको योजनाबारे गुप्तचर निकायले पूर्व सूचना पाएपछि गालका सालिमो गाउँमा सुरक्षा कार्यवाही गरिएको जनाएको छ सोमाली सेनाले गरेको कारवाहीका क्रममा गत हप्ता अलसबाब समूहका करिब दुई सय सदस्यको मृत्यु भएको सोमालियाको सूचना संस्कृति तथा पर्यटन मन्त्रालयले जनाएको छ